हे गाइज, वेलकम बैक टू माय यूट्यूब चैनल। नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो कुर्मी टेक यूट्यूब च्यानलमा। साथीहरु, आज म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। कुवेतमा रहेको एउटा 4-स्टार होटलबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। साथीहरु, यो भिसाको डिमान्डमा चाहिँ कुन-कुन कामको लागि कति कति जना चाहियो, महिला कति जना चाहियो र पुरुष कति जना चाहियो, सेलरी कति छ, कुन कम्पनीबाट भिसा आएछ र जुन कम्पनीबाट यो भिसा आएछ त्यो कम्पनी चाहिँ रियलीमा कुवेतमा छ कि छैन त्यो कुरा पनि म तपाईहरुलाई चेक गरेर देखाइदिन्छु र कम्पनीको पनि कन्ट्याक्ट डिटेल र जीमेल आईडी यो भिडियोमा चाहिँ तपाईहरुलाई दिन्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नु र अगाडि दिनमा अझै यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्स्क्राइब बटन दिखिरहेछ, त्यो सब्स्क्राइब बटन दबाएर च्यानललाई सब्स्क्राइब गर्नु। च्यानल सब्स्क्राइब गरेपछि साइडमा एउटा नोटिफिकेसन बेल निस्किन्छ, त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। साथीहरु, म तपाईहरुलाई अझै एउटा कुरा भन्न चाहन्छु, जुन बाहिरको आवाज आइरहेछ त्यसको लागि म क्षमा चाहन्छु, सरी चाहन्छु। साथीहरु, अब अहिले चाहिँ बिहेको समय छ हैन, अब त्यसैको कारणले साइडमा एउटा डीजे बजिरहेछ, उता बिहे छ त्यसको लागि म उलाई चाहिँ के भन्न सक्दिन, तर तपाईहरुलाई म रिक्वेस्ट गर्छु तपाईहरु एडजस्ट गर्नुस्, के गर्ने हैन, एडजस्ट गर्नुस् ल। साथीहरु, बरौ टपिक तर्फ। साथीहरु, तपाईहरु यहाँ चाहिँ साइडमा हेर्नुस्, म यहाँ चाहिँ मोबाइल उठाउँछु हैन, यहाँ चाहिँ तपाईहरु साइडमा हेर्नुस्, जुन भिसाको रिक्वायरमेन्ट छ सबभन्दा पहिला म जुन भिसाको डिमान्ड लेटर छ त्यो तपाईहरुसँग एक्सप्लेन गर्छु अनि त्यसपछि म तपाईहरुलाई देखाइदिन्छु यो जुन कम्पनीबाट भिसा आएछ त्यो कम्पनी चाहिँ रियलीमा कुवेतमा छ कि छैन हैन। अब धेरै जनालाई शंका लाग्छ कि यो कम्पनी छ कि छैन, यस्तै पठाउँछ, त्यसको लागि म र यो भिसालाई चाहिँ म अघिदेखि नै चेक गरेर राखेछु। यो भिसा कुनै फेक छैन, जेन्युइन छ र कुन मेन पारमा आएछ त्यो सबै कुरा म तपाईहरुलाई एक्सप्लेन गर्छु। यहाँ चाहिँ साइडमा हेर्नुस्, भिसाको डिमान्ड लेटर पप अप भइरहेछ र यसमा लेखेछ कुवेतको 4-स्टार कम्पनीमा वैदेशिक रोजगारको अवसर छ। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम लेखेछ, जुन कम्पनीबाट यो भिसा आएछ त्यो कम्पनीको नाम रहेछ कोस्टा डिल सोल जनरल ट्रेडिङ कम्पनी हैन। र यो जुन भिसा स्वीकृति भयो थियो नेपाल गभर्नमेन्टले यो भिसालाई चाहिँ अप्रुभल दियो थियो त्यो डेट चाहिँ यहाँ देखाइरहेछ 2078/8/19 मा यो भिसा चाहिँ अप्रुभल भयो थियो। साथीहरु, आज चाहिँ 20 या 21 गते होला, म कन्फर्म छैन, म चाहिँ कन्फर्म छैन हैन, 20 गते होला नि हैन, 20 गते नि होला, तर यहाँ चाहिँ यो भिसाको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर रहेछ 25-27-96 हैन। यसमा चाहिँ दुईटा भिसा छ, एउटा तल छ र चार एउटा चाहिँ माथि रहेछ। अब यहाँ चाहिँ कामदारको पद कुन-कुन कामको लागि कति कति जना चाहियो, सेलरी कति छ तपाईहरु हेर्नुस्। यहाँ चाहिँ रिसेप्सन चाहियो 10 जना पुरुषमा र 15 जना महिलामा, सेलरी 145 केडी, नेपाली करेन्सीमा 57,520 रुपैयाँ। त्यस्तै असिस्टेन्ट कुक चाहियो 5 जना पुरुषमा, सेलरी 140 केडी, नेपाली करेन्सीमा 55,537 रुपैयाँ। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा लेखेछ एस्टुआर्ड चाहियो 6 जना पुरुषमा, सेलरी चाहिँ 110 केडी, नेपाली करेन्सीमा 43,636। त्यस्तै यहाँ लेखेछ वेटर्स एन्ड वेट्रेस हैन, 15 जना पुरुषमा र 10 जना चाहिँ महिलामा चाहियो यो कामको लागि, सेलरी चाहिँ 120 केडी हुन्छ, नेपाली करेन्सीमा 47,603 रुपैयाँ। त्यस्तै यहाँ चाहिँ हाउसकिपर चाहियो, हाउसकिपर 10 जना महिलामा र 10 जना पुरुषमा चाहियो, सेलरी चाहिँ 120 केडी नै छ, नेपाली करेन्सीमा 43,336 रुपैयाँ। त्यस्तै यहाँ चाहिँ बेल बोय चाहियो, 3 जना चाहिँ बेल बोय चाहियो, सेलरी चाहिँ 120 केडी हुन्छ, नेपाली करेन्सीमा 47,603 रुपैयाँ। त्यस्तै सेक्रेटरी गार्ड पनि चाहियो, यसमा सेक्रेटरी गार्ड चाहिँ साथीहरु 6 जना चाहियो पुरुषमा हैन, सेलरी 125 केडी, नेपाली करेन्सीमा 49,586 रुपैयाँ। त्यस्तै यहाँ चाहिँ हेभी ड्राइभर पनि चाहियो, 2 जनाको यो भिसा छ हेभी ड्राइभरको लागि हैन, यसको सेलरी चाहिँ हेभी ड्राइभरको चाहिँ साथीहरु 180 केडी रहेछ, अब नेपाली करेन्सीमा 71,405 रुपैयाँ भइसक्यो। त्यस्तै यहाँ चाहिँ लाइट ड्राइभर पनि छ, लाइट ड्राइभर चाहिँ साथीहरु, लाइट ड्राइभर 4 जना चाहियो र हेभी ड्राइभर 2 जना मात्रै चाहियो, लाइट ड्राइभर 4 जना चाहियो, सेलरी 140 केडी हुन्छ, नेपाली करेन्सीमा 55,537 रुपैयाँ। त्यस्तै यहाँ चाहिँ साथीहरु इलेक्ट्रिसियन पनि चाहियो 1 जना, इलेक्ट्रिसियनको सेलरी चाहिँ 125 केडी हुन्छ, नेपाली करेन्सीमा 49,586 रुपैयाँ। त्यस्तै यहाँ चाहिँ साथीहरु प्लम्बर पनि लेखेछ, 1 जना प्लम्बर र 1 जना कार्पेन्टर र 1 जना पेन्टर पनि चाहियो हैन, यसको सेलरी सबैको 125 केडी नै हुन्छ, नेपाली करेन्सीमा 49,586। अब यिनीहरूको एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ र हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ, खाना बस्ना साथीहरू कम्पनीले दिने हो यिनीहरूलाई र 2 वर्षको एग्रिमेन्ट हुन्छ। र अझै एउटा कम्पनीको यहाँ डिमान्ड छ, कम्पनीको नाम चाहिँ
एक्रेडिटेड है ना, एक्रेडिटेड इंटरनेशनल कंपनी फॉर प्रोजेक्ट मैनेजमेंट है ना, यो चाहिँ पूर्व स्वीकृति चाहिँ साथी और यहाँ चाहिँ 2078 सात महीना 12 गते माने यो भिसा चाहिँ अप्रूवल भयो थियो र यो भिसा को जुन लट नम्बर छ 2495 36 भिसा को लट नम्बर त्यस्तै यहाँ चाहिँ यो कामदार को पद सेक्रेटरी गार्ड चाहियो 100 जना पुरुष मा सैलरी चाहिँ 120 केडी हुन्छ नेपाली करेन्सी मा 47603 रुपैया र 8 घण्टा ड्युटी गर्नु पर्छ सेम प्रोसेस छ कंपनी को अनुसार ओवर टाइम दिने हो र कंपनी को अनुसार दुई वर्ष में छुट्टी दिन्छ खाना बस्ना कंपनी ने दिन्छ हैन त्यस पछाडी दुई वर्ष को एग्रीमेंट हुन्छ अनि यो भिसा में अप्लाई गर्नको लागि केही रिक्वायरमेंट छ साथीहरु तपाईहरु पहिला सुन्नुस् यसमा जानको लागि के चाहिन्छ यहाँ चाहिँ लेखे छ सामान्य अंग्रेजी ज्ञान भएको उचाई पुरुष 5 फिट 5 इन्च उमेर 22 वर्षदेखि 40 वर्ष सम्म यसमा लेखे छ तपाईहरु यो भिसामा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईलाई बेसिक इंग्लिश अलिकति इंग्लिश आउनु पर्छ बेसिक भनेको अनि त्यसपछारी तपाईको जुन हाइट हुन्छ त्यो हाइट चाहिँ 5 फुट 5 इन्ची हुनु पर्छ अनि त्यसपछारी तपाईको जुन उमेर हुन्छ त्यो उमेर चाहिँ उमेर लेखे छ 22 वर्षदेखि 40 वर्ष सम्म हुनु पर्छ यो भित्रमा भयो भने तपाई चाहिँ अप्लाई गर्न पाउँछ र यो भिसाको अन्तर्वार्ता कहिले छ त्यो कुरा पनि म तपाईलाई भनिदिन्छु यहाँ चाहिँ लेखे छ अन्तर्वार्ता 2078 मंसिर 23, 24 र 25 गते मा हुने छ त्यस्तै यहाँ चाहिँ डिसेम्बर 9, 10 र 11 डिसेम्बर को 2021 मा हुने छ यस प्रणाली कार्यालय सामाखुशी काठमाडौँ मा हुने छ यो भिसाको इन्टरभ्यू हैन आज चाहिँ साथीहरु 6 डिसेम्बर भइसक्यो 9 डिसेम्बर 10 डिसेम्बर र 11 डिसेम्बर को यो भिसाको इन्टरभ्यू छ तपाईहरु जान चाहनुहुन्छ भने यहाँ तल मेन पावर को डिटेल दिखाइरहेछ मेन पावर को नाम छ युरे एशिया एचआर सोल्युसन प्राइवेट लिमिटेड यो मेन पावर को नाम छ र तपाईहरु हेर्नुस् तल चाहिँ यसको कन्ट्याक्ट डिटेल पनि दिएछ तपाईहरु जान चाहनुहुन्छ भने यो भिसामा अप्लाई गर्नुस् र कन्ट्याक्ट डिटेल लिएर मेन पावर सँग कन्ट्याक्ट गर्नुस् अब म तपाईलाई देखाइदिन्छु यो जुन भिसा आएछ त्यो कम्पनी चाहिँ रेलीमा कुवेतमा छ कि छैन म तपाईलाई यहाँ चाहिँ कम्पनी को नाम एकचोटि फेरि भन्न चाहन्छु कोस्टा डिल सोल जनरल ट्रेडिङ छ अब यहाँबाट म ब्याक जान्छु तपाईहरु यहाँ चाहिँ साइडमा हेर्नुस् यहाँ चाहिँ जुन मेरो मोबाइल को स्क्रिन छ तपाईहरु यहाँ चाहिँ साइडमा हेर्नुस् यो मेरो मोबाइल को स्क्रिन चलिरहेको छ अब यसमा चाहिँ कोस्टा हैन म यहाँ चाहिँ कम्पनी को नाम चाहिँ सर्च गर्छु तपाईहरु यहाँ चाहिँ हेर्नुस् म चाहिँ सर्च गरेको एकचोटि म मोबाइल भर्जनमा गर्छु यहाँ चाहिँ डेस्कटपमा थियो तपाईहरु यहाँ चाहिँ हेर्नुस् मैले यहाँ सर्च बारमा सर्च गरेको कोस्टा डिल सोल होटल कुवेत लिखेर हैन यति लेखेपछि स्क्रोल डाउन गर्छु डाउन गरेपछि तपाईहरु यहाँ चाहिँ हेर्नुस् यसको अफिसियल वेबसाइट देखाइरहेछ यहाँ चाहिँ लेखेछ कोस्टा डिल सोल्स हैन www.cdshotel.com लेखेछ अब यो साइटलाई चाहिँ म ओपन गर्छु र तपाईहरुलाई कम्पनी को पनि जीमेल आईडी र फोन नम्बर दिन्छु तपाईहरुलाई डाउट लाग्छ भने तपाईहरु डाइरेक्टली कम्पनी सँग कन्ट्याक्ट गर्नुस् यहाँ चाहिँ यो कम्पनी छ हैन यो कम्पनी रहेछ र तपाईहरु यहाँ चाहिँ साइटमा यसको लोगो हेर्नुस् यो लोगो नि त्यो भिसा को डिमांड पेपरमा थियो हैन यहाँ चाहिँ तपाईहरु हेर्नुस् यसको कन्ट्याक्ट डिटेल र काम चाहिँ के हुन्छ तपाईहरु यहाँ चाहिँ साथीहरु यो होटल रहेछ 4-स्टार होटल छ हैन यसमा चाहिँ राम्रो कामहरु हुन्छ क्लीनरको काम सबै के काम चाहियो के कामको लागि मान्छे चाहियो त्यो सबै कुरा म तपाईहरुलाई अघि नै भनिसक्यो यो चाहिँ साथीहरु कम्पनीको अफिसियल वेबसाइट रहेछ अब तपाईहरुलाई यसको कन्ट्याक्ट डिटेल म तपाईहरुलाई दिन गइरहेछु यहाँ चाहिँ 3 डटमा क्लिक गर्छु र कन्ट्याक्टमा म क्लिक गर्छु कन्ट्याक्टमा क्लिक गरेपछि यो साइट चाहिँ कन्ट्याक्ट यो कम्पनीको जुन कन्ट्याक्ट नम्बर हुन्छ त्यो ओपन भएर आउँछ तपाईहरु यहाँ चाहिँ हेर्नुस् यहाँ देखाइरहेछ यसको कन्ट्याक्ट नम्बर कोस्टा डिल सोल कुवेत गल्फ रोड अफ बिन खतीब कुवेत सिटी पीओ बक्स नम्बर 414 हवाया हैन कुवेत लेखेछ फोन नम्बर यहाँ देखाइरहेछ +96518300083 त्यस्तै अझै एउटा जीमेल आईडी पनि छ यसको इमेल आईडी छ info@cdshotel.co यो जीमेल आईडी भइसक्यो र त्यस्तै एउटा अझै कन्ट्याक्ट डिटेल छ तपाईहरु हेर्नुस् र तपाईहरुलाई डाउट लाग्छ भने तपाईहरु डाइरेक्टली कम्पनीसँग मेल गरेर अथवा कल गरेर पनि कुरा गर्न सक्छौ हैन ल साथीहरु आजको भिडियोमा यतिकै थियो अब धेरै जना लाग्छ कि यो भिसा मैले चेक गरेन साथीहरु यो भिसा म चाहिँ अघि नै चेक गरे थियो तपाईहरुलाई डाउट लाग्छ भने तपाईहरु भिसा चेक गर्नुस् र तपाईहरुलाई जुन साथीहरु फर्स्टचोटि यो भिडियो हेरिरहेछ र तपाईहरुलाई चाहिँ भिसा चेक गर्न आउँदैन भने मेरो पछाडीको चाहिँ भिडियो हेर्नुस् धेरै भिडियोहरु छ हिजो अस्तिको नि भिडियो हेरेपछि तपाईहरुलाई थाहा हुन्छ कि कसरी चाहिँ भिसा र कसरी भिसा डिमांड र कसरी मेन पावर चेक गरिन्छ भनेर ल साथीहरु आजको भिडियोमा यतिकै थियो साथीहरु भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु होला साथीहरु अब म भेट्छु नेक्स्ट भिडियोमा।